नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, संघीय राजधानी रहेको काठमाडौँ महानगर व्यवस्थित हुनुपर्ने थियो र हुनुपर्ने पनि हो, तर लामो समयदेखि भद्रगोल अस्तव्यस्त भयो काठमाडौँ महानगर। मूलत दिगो शहरी विकास नीति कार्यक्रमको अभावमा, दिगो शहरी विकासको ठोस नीति नहुँदा अनाधिकृत रूपमा घर टहरा बनाउने प्रवृत्तिले निकै गाँज्यो काठमाडौँलाई। शहर विस्तारको नाउँमा जहीँ त्यही संरचना बनाउने मात्रै होइन, तोकिएको मापदण्डको समेत पालना भएन, जसको परिणाम महानगर अस्तव्यस्त भद्रगोल बन्यो। महानगरको हरेक दिन अव्यवस्था बन्दै गएपछि महानगर प्रमुख बालेन्द्र शाहले एक्सन लिए। 35 दिने सूचना जारी गर्दै अवैध घर टहरा पार्किङ र फुटपाथ भत्काउन महानगर उत्रिएको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। अव्यवस्थित र भद्रगोल बन्दै गएको काठमाडौँलाई व्यवस्थित गर्न भन्दै काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले एक्सन लिए गएको साउन 1 देखि। सोमबार नयाँ बानेश्वरमा पार्किङ स्थलमा व्यापार चलाइएका स्थानमा महानगरले एक्सन लियो भने बुधबार महानगरले सुन्धरा र खिचापोखरी लगायतका विभिन्न स्थानमा अवैध टहरा भत्कायो डोजर चलाएर। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँमा चल्यो बालेनको डोजर, भत्किए अवैध संरचना। चल्यो डोजर राजधानीको मुटुमै, जहाँ टहरै टहराले कुरूप बनेको थियो राजधानीको चेहरा। शक्तिको आडमा अनाधिकृत रूपमा टहरा बनाएर व्यापारिक धन्दा गरिँदै आएको थियो लामो समयदेखि। महानगरले अनाधिकृत रूपमा बनेका संरचना 35 दिनभित्र हटाउनु पर्ने भन्दै अल्टिमेटम दिएको थियो। सूचना प्रकाशित गरी टहरा हटाउन अटेरी गरेपछि काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको नेतृत्वमा थमाथम टहरा भत्काइए बुधबार। राजधानीको अस्त व्यस्त स्थान सुन्धाराको काठमाडौँ मल र खिचापोखरीको आरबी कम्प्लेक्समा डोजर चलेको हो। अनाधिकृत रूपमा नक्सा पासै नगरी खडा गरिएका सुन्धाराको काठमाडौँ मल अघिका संरचना भत्काइयो। जब बुधबार महानगरको डोजरले अनाधिकृत संरचना भत्काउन थाल्यो, तब अनाधिकृत रूपमा संरचना खडा गरी व्यापार धन्दा चलाउँदै आएका सञ्चालकहरूको भने होस हवासै उड्यो। यो वास्तवमा सूचनामा त्यो पार्किङ क्षेत्र भनेर तोकिएको ठाउँमा पसल राखेर चाहिँ अवरोध गरेकोमा हटाउनु भन्ने सूचना हो, र हाम्रो पार्किङको ठाउँमा हामीले पार्किङ नै प्रयोग गरेका छौँ, अरू कुनै प्रयोजन हामीले गरेका छैनौँ। अब जुन अहिले त्यो डबल बेसमेन्ट पार्किङको चाहिँ कागज पेस गरेका छ कर्मचारी सञ्चय कोषले, त्यस कारणले यो माथि पनि पार्किङ हुनुपर्छ भन्ने महानगरको जुन दाबी छ र त्यही अनुसारको जुन एक्सन अहिले भयो, त्यो विषयमा हामी जानकार छैनौँ। किनभने यसको मालिक
संजय कोष हो, कर्मचारी संजय कोषले त्यहाँ के कागज प्रस्तुत गराएछ, कसरी नक्सा पास भएको छ त्यो कुरा हामीलाई जानकारी हुने कुरा भएन। महानगरका प्रमुख बालेन्द्र शाह सहित ट्राफिक प्रहरी प्रमुखको टोली सहितको उपस्थितिमा संरचना एक एक गरी भत्काइयो बुधबार। महानगरको सूचनालाई अटेरी गरी खडा गरिएको अनधिकृत यस्ता संरचना भत्काउन महानगरले डोजरकै सहारा लियो। बुधबार बिहान सुन्धाराको काठमाडौँ महल अगाडिको संरचना भत्काएको महानगरले त्यसपछि खिचा पोखरीमा रहेको आर्मी कम्प्लेक्समा पनि डोजर चलायो। यो पनि हेर्नुहोस्। यस्ता अवैध रूपमा खडा गरिएका संरचना काठमाडौँ महानगरभित्र कति छन् त्यसको कुनै यकिन त छैन। नगरका चोक र गल्लीमा जबरजस्ती बनाइएका संरचनाहरूको अहिलेसम्म कुनै गणना नै हुन सकेको छैन। महानगरमा यस्ता अवैध रूपमा बनेका संरचनाहरूको अभिलेख भेटिँदैन अहिलेसम्म, तर महानगर भन्छ कि अवैध रूपमा बनेका यस्ता संरचनाहरूको लगत सङ्कलन भइरहेको छ। यो चाहिँ एकदम यो काम चाहिँ स्वागत योग्य काम हो। यसरी चाहिँ मलाई संरचना विपरीत यसरी बनाएको एक किसिम यत्रो महानगरमा यो चाहिँ एउटा राम्रो काम पनि होइन, जथाभावी तर बनाएर त्यो राम्रो पनि छैन। अरूको कुरा यो किन भड्काएको राम्रो छ त भन्दा, यसलाई किन स्वागत योग्य छ भन्दा, यहाँ चाहिँ जहाँ पार्किङ हुन्छ पार्किङ भएको ठाउँमा मात्रै व्यापार हुन्छ, जहाँ पार्किङ हुँदैन त्यहाँ व्यापारै हुँदैन। यहाँ अलिक पार्किङ भएको ठाउँमा पनि यस्तो तर बनाइदिइसकेपछि पार्किङ खोइ त पार्किङ त भएन, पार्किङ नभएपछि के भयो त भन्दा यहाँ पनि व्यापार चाहिँ कम भएर गयो। महानगरका हरेक चोक गल्ली र मुख्य सडक छेउमा नक्सा नै पासै नगरी बनेका यस्ता जे जति संरचना छन् ती संरचनाले केही सीमित समूहलाई लाभ त दिएकै होला नै, तर यसरी अवैध रूपमा खडा गरिएका यस्ता संरचनाले सहरको सुन्दरता मात्रै कुरूप बनाएका छैनन्, ट्राफिक जाम सहित पैदल यात्रुलाई समेत उस्तै हैरानी दिने गरेका छन्। अब हेर्नुहोस्, त्यो गरेको त ठिकै हो होइन, तर अब अलिक छिटो भयो क्या तपाईँको दसैँको अगाडि दसैँको मुखैमा अब सबै व्यापारीहरूको पनि आश भनेको यही दसैँमै हो क्या, जति हुन्छ यो दसैँमै हुने हो। अब यो दसैँमा अलि अचानक आइदियो आएर भत्काइदिनु भयो, अलिकति नमजा लाग्यो क्या। बरु अलि दसैँ पछि गरिदिएको भने ठिकै हुन्थ्यो होइन, बरु दसैँ पछि गरिदिएको भए राम्रै हुन्थ्यो। महानगरभित्र अहिलेसम्म के भयो भने जसलाई जे ठिक लाग्यो यसो भनसुन र मनसुनको मौका छोपी तहरो खडा गर्ने र पैसाका लागि व्यापार व्यवसाय गर्ने गरिएको छ। जुन खडा गरिएका यस्ता संरचना यति बेला टाउको दुखाइको विषय बने र धमाधम डोजर चले। केही समय अघि फुटपाथको व्यापार हटाउन एक्सन लिएको काठमाडौँ महानगरपालिकाले महानगरभित्र अनाधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउने अभियानलाई तीव्र बनाएको छ। यस क्रममा बुधबार बिहानै सुन्धरा स्थित काठमाडौँ महलमा बनेको अनाधिकृत संरचना महानगरले डोजर चलायो। महानगरका मेयर बालेन्द्र शाहकै उपस्थितिमा डोजर लगाएर अनाधिकृत संरचना हटाउने काम भयो। यो निकै प्रशंसनीय छ। कर्मचारी सञ्चय कोषको स्वामित्वमा रहेको काठमाडौँ महलका सटरहरू भाडामा लिएकाहरूले अनाधिकृत रूपमा नक्सा विपरीतका संरचना बनाएर उपयोग गरिरहेका थिए। यो जुन काम महानगरपालिकाले गरेको छ होइन, यो चाहिँ हामी सम्पूर्णको लागि धेरै राम्रो काम हो। यो काम धेरै पहिला अगाडिदेखि गरिरहनु पर्ने हो होइन, अहिले जुन हाम्रो मेयर साहबले आएर गर्नुभएको छ यो चाहिँ धेरै राम्रो काम हो। यस्तो काम निरन्तर भइरहनुपर्छ किनभने यो सबैको लागि फाइदाको कुरा हो। यो गर्दाखेरि मान्छेलाई पार्किङको समस्या, हिँड्न समस्या होइन, तपाईँलाई यो भयो भने तपाईँलाई पार्किङको समस्या नै हुँदैन मान्छेलाई, अरू भन्दा नि हिँड्न तपाईँलाई गाडीहरू त्यहाँ त्यो एउटा त्यो टराहरू हुन्छ त्यसको अगाडि तपाईँलाई सवारी साधन राखेको छ, मान्छे हिँड्न गाह्रो। हामी यसरी हिँड्दाखेरि तपाईँको चाहिँ खुट्टा यसो बङ्गाएर यसो गर्नु त्यसले आएर हामीलाई लाग्न सक्छ, लाएर कति मान्छेहरू घाइते भएको नि मैले आफ्नै आँखाले देखेको छु। मैले नि कतिचोटि तपाईँहरूलाई गाली पनि गरेको छु, यस्तो गरेर के गर्ने बाटो हिँड्नु पर्दैन, मान्छेले कसरी जनताले बाटो कहाँबाट हिँड्ने कहाँबाट हिँड्ने भनेर कुनै कुनै त रिसाएर तपाईँलाई माथिबाट हिँड्नुहोस् न माथिबाट हिँड्नु के हवाइजहाज हो तपाईँलाई भनेर मैले आफूले पनि गाली गरेको छु क्या। मेरो लागि चाहिँ एकदम एकदम खुसीको कुरा हो। यो महानगरले यस क्रममा काठमाडौँ उपत्यकाका प्रहरीसँग पनि सहायता लिएको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालय प्रमुख मीरा चौधरीको नेतृत्वमा प्रहरी टोली पनि त्यहाँ खटिएको थियो। त्यहाँ भएका नक्सा पास भएका संरचना र पसलमा भने कुनै क्षति नपुर्याइएको महानगरको भनाइ छ। अनाधिकृत रूपमा बनेका संरचनाहरूका कारण पैदल यात्रीले शास्ति भोग्न परिरहेको थियो भने पार्किङमा समेत समस्या भइरहेको थियो। हामीलाई क्षतिपूर्ति दिए भने हुन्छ, हामीलाई अरू चाहिएको छैन, हाम्रो चाहिँ सामान सर सामान उयो क्षतिपूर्ति दियो भने हामी जान्छौँ नि, हामीलाई बाँच्नु पर्ने हो खानु पर्ने हो, त्यही पैसाले खाउँला नि।
अब भएको पैसा पनि हिजो भाडा बुझाइयो अस्ति सामान हालियो अब आज आएर चाहिँ यसरी एक्कासी चाहिँ पसल बन्द गर्दाखेरि हामीलाई गाह्रो छ नि। तपाईँको गर्ने ठाउँ हो सदाभाइ लोक प्राइम लोकेसन ठाउँ हो तपाईँको हो व्यापार अलि हुन्थ्यो अहिले यो तपाईँको कोरोना भाइरसको कारणले व्यापार पनि थिएन भर्खर अलि व्यापार बढ्दै थियो महानगरको कदमलाई चाहिँ हामी स्वीकार ठाउँछौँ तपाईँलाई नराम्रो कदम मान्दैनौँ राम्रो कदम हो तर हाम्रो जुन म्यानेजमेन्ट हुनुहुन्छ जुन यहाँ व्यापारी साथीहरू हुनुहुन्छ व्यापारसँग हुनुहुन्छ उहाँले हामीलाई अलरेडी जानकारी नदिएको कारणले यस्तो अवस्था आइपुग्यो तपाईँलाई होइन गल्ती सबभन्दा ठुलो गल्ती हाम्रो सञ्चय कोषको तपाईँ हेर्नुहोस् यो त सञ्चय कोष भवन हो तपाईँको हेर्नुहोस् तपाईँलाई सञ्चय कोषले म्यानेजरलाई भन्नु पऱ्यो यहाँ यस्तो हुँदैछ है मलाई जानकारी दिनु पऱ्यो नि त हामी त 5 वर्ष लाग्यो भने चाहिँ पुरा एग्रिमेन्ट गरेर पैसा हुन्छ यहाँ 2.5 वर्ष बितिसक्यो अब 2.5 वर्ष टाइम बाँकी छ हामी त 5 वर्ष ढुक्कसम्म व्यापार व्यवसाय गर्न पाउनु पऱ्यो नि त। व्यापार व्यवसायको नाउँमा जबरजस्त बनाइएका यस्ता संरचना आजको मात्रै होइन वर्षौँदेखि अवैध रूपमा संरचना थपिँदै आए काठमाडौँको बढ्दो जनघनत्वकै कारण मानवीय चाप बढ्यो मानवीय चाप बढ्दै जाँदा सडक र गल्लीहरूमा पनि उत्तिकै चाप बढ्यो वर्षौँदेखि समस्यामाथि समस्या बन्दै आएको अनाधिकृत संरचना हटाउने विषयमा विगतमा खासै प्रयत्नहरू भएनन् स्थानीय सरकारमा धेरै मान्छेहरू आए कार्यकाल सकेर पनि फर्किए तर काठमाडौँको समस्या झन पछि झन विकराल बन्दै गयो फोहोरकै कारण दबाबमा परेको महानगर अनाधिकृत संरचनाले थप दबाबमा रहेको थियो जुन अवैध संरचना हटाएर सहरको हरेक चोक र गल्लीलाई व्यवस्थित गर्न महानगर प्रमुख बालेन्द्र शाह अघि बढेका हुन् बालेनको यो कदमप्रति ठुलो समर्थन पनि देखिएको छ किनकि काठमाडौँमा यस्ता संरचनाले सर्वसाधारण वाक्क दिक्क थिए हो लामो समयदेखि महानगरमा गरिएको नक्सा पास अनुसार संरचना बनाउनु पर्ने थियो र हो पनि तर फितलो कानुन अनुगमनको अभावमा अवैध रूपमा संरचना खडा भए सहरभरि जसको कारण सहरको सौन्दर्यता घुम्दै मात्रै गएन सहर अस्तव्यस्त र भद्रगोल भएपछि महानगर प्रमुख बालेन्द्र शाहले एक्सन लिए जसले अवैध रूपमा संरचना खडा गर्नेहरूको होस हवास नै उड्यो प्रसङ्ग बाँकी नै छ हामी सँगै रहनुहोला सहरी मापदण्ड अनुसार हुनुपर्ने हो हरेक व्यापारिक भवनमा अन्डरग्राउन्ड पार्किङको व्यवस्था तर काठमाडौँका अधिकांश भवनमा मापदण्ड लागू गरिएको छैन व्यापारिक भवनमा मात्रै होइन सरकारी भवनमा समेत यो मापदण्ड लागू भएको छैन यसरी अन्डरग्राउन्ड पार्किङको मापदण्ड उल्लङ्घन गर्दै व्यापार व्यवसाय गरेको पाइएपछि महानगर एक्सनमै उत्रिएको थियो गएको सोमबार पनि बानेश्वरमा नगरले 35 दिने सूचना जारी गर्यो गएको साउन 1 गते नक्सा पास अनुसार अन्डरग्राउन्ड पार्किङ नगरेको विषयमा 35 दिने सूचनाभित्र पनि अटेरी गरेमा महानगर एक्सनमा उत्रिने चेतावनी समेत थियो सूचनामा तर महानगरको सूचनाको बेपरवाह गरे घर धनीले निर्बाध रूपमा व्यापारीले व्यापार गरिरहे महानगरको सूचनाप्रति अटेर गर्दै आए घर धनी र व्यापारी तर महानगरको सूचना व्यवस्था गरेपछि महानगर प्रमुख बालेन्द्र शाहको नेतृत्वमा एक्सन सुरु भयो जहाँ डोजर लगाएर भत्काइयो संरचना गएको सोमबार नयाँ बानेश्वरमा सहरी मापदण्ड अनुसार हरेक सडक छेउमा भवनमा नक्सा पास अनुसार पार्किङको व्यवस्था अनिवार्य गर्नुपर्ने प्रावधान छ मापदण्ड अनुसार भुइँतला या अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गरी व्यापार व्यवसाय सञ्चालन गर्ने पाउने प्रबन्ध भए पनि त्यसको व्यवस्था गर्दै आए घर धनीले मापदण्डलाई उल्लङ्घन गर्दै पार्किङ स्थलमै सटर हालेर व्यापार व्यवसाय हुँदा सवारी जाम र दुर्घटना हुने गरेको थियो सवारी जाम र दुर्घटनालाई न्यूनीकरणसहित व्यवस्थित सहर बनाउने हेतुले महानगरले सूचना जारी गर्दै अघि बढेको थियो
महानगरको 35 दिने सूचनालाई पनि अटेरी गरेपछि यी संरचना भत्काउन आफै एक्सनमा उत्रियो महानगर। महानगरले टोकीको मापदण्ड अनुसार पार्किङ स्थलमा व्यापार व्यवसाय गर्न पाइदैन, तर यहाँ त यतिसम्म मनपरी छ कि जहाँ सटर बनाएर व्यापार चल्दै आएको थियो, जहाँ महानगरले अटेरी गरेपछि डोजर नै चलाएको हो। महानगरले एक्सनमै उत्रिएर संरचना भत्काएपछि मिश्रित प्रतिक्रिया आयो। अधिकांशले महानगरको कदमको स्वागत गरे भने केहीले ठोस योजनासहित एक्सनमा उत्रिनु पर्ने सुझाएका थिए। योभन्दा अगाडि जब हामी बाबुराम भट्टराई नेकपा माओवादी केन्द्र हुँदै गर्दाखेरि बाबुराम भट्टराईले जब रिङ रोड वरिपरि कसैको घर भत्काउँदाखेरि पनि पहिला आलोचना भयो, तर अहिलेको सन्दर्भमा के हुन्छ भन्दाखेरि बाबुराम भट्टराईले राम्रो गरेका थिए भनेर हामी सफल प्रधानमन्त्री पनि भनेका छौँ। त्यस्तै गर्दाखेरि अहिले हामीलाई केही बालनिसाले गरेका कही नकारात्मक कार्यक्रमहरू छन्, त्यसलाई हामीले अहिलेको समयमा हामीलाई नराम्रो हुन्छ नै पक्कै पनि, तर भोलिको समयमा हामी बालनिसा जस्ता युवाहरू आउनुपर्छ र काम गर्नुपर्छ भन्ने चाहिँ सोच जागर चाहिँ राम्रो काम गर्नुभएको छ, यसलाई हामीले सपोर्ट गर्नुपर्छ। यसको विषयमा भन्दाखेरि एकदम राम्रो गर्नुभएको छ। यो हामीले हरेक समयमा आउँदा जाँदादेखि लिएर बस्ने बाटोहरू बाटोघाटाहरू हुँदैन, यसको लागि धेरै राम्रो काम गर्नुभएको छ, विकास गर्नुपर्छ। विकास हुनलाई केही मान्छेहरूलाई बाधा पुग्छ नि। काठमाडौँमा घर तथा भवन निर्माण गर्ने बेला नक्सा पास पहिलो शर्त हो, जहाँ पार्किङको व्यवस्था पनि उत्तिकै अनिवार्य हुन्छ। यद्यपि अन्डरग्राउन्ड पार्किङ नभएका घरको भुइँतला भए पनि पार्किङका लागि प्रयोग गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। यहाँ त यिनै भुइँतलामै धमाधम व्यापार व्यवसाय हुँदै आएको छ लामो समयदेखि। पार्किङ स्थललाई पनि व्यापारिक प्रयोजन गरेर घर धनीले लाभ लिए होलान्, व्यापारीले नाफा आर्जन गरे होलान्, आम सवारी साधनले पार्किङकै अभावमै सडकमै पार्किङ गर्न बाध्य पनि भए होलान्, सवारी जाम र दुर्घटना पनि उस्तै भए, जसले गर्दा सहरी संरचना कुरूप भयो भने पैदल यात्रुलाई समेत असहज भइरहेको थियो। भत्काउनु चाहिँ राम्रो होइन, अब पहिला कुन हिसाबले बनायो होइन, अब सबै ठाउँमा सरकारीको मापदण्ड मिचेर बनाउने कुरा त राम्रो होइन। अब सबै ठाउँमा भत्काउने सबैलाई राम्रो हुने हो भने त यो राईलाई यो पैसालाई राम्रो पनि मान्नुपर्छ। अब सरकारी मापदण्ड अनुसार विपरीत हो बनाएको छ भने त त्यो भत्काउनु त राम्रो हो नि। अब नाजायज रूपमा अब आजकल दुःख दिने हिसाबले भत्काउनु चाहिँ नराम्रो कुरा हो। सबै ठाउँमा सबै पैसालाई यो पहुँचको आधारमा नहुने हो भने पार्टीको आधारमा चाहिँ भेदभाव नगरिकन सबैतिर भत्काउनु भनेको चाहिँ यो चाहिँ राम्रो हो। जहाँ घर बनाउने बेला पार्किङ भनेर नक्सा पास गर्ने तर घर निर्माण भइसकेपछि त्यही स्थानमा व्यापारिक प्रयोजनका लागि प्रयोग गरेर सडकमै असरल्ल सवारी साधन पार्किङ गर्दा ट्राफिक जाम हुने गरेको छ। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि भवन नक्सा पास भए अनुसार प्रयोग नभएको उपायमा कारवाही गर्ने तयारी समेत गरेको छ। महानगरले नक्सा विपरीत प्रयोजन गर्दै आएको अन्डरग्राउन्ड नक्सा पास भए अनुसार नै प्रयोग गर्न 35 दिन अगाडि सूचना जारी गरेको भए पनि कसैले टेर पुच्छर लगाएनन्। सो सूचनामा अटेर गरी कानुन बमोजिम अनुसार कारवाही गर्ने बताएको थियो। सोही अनुसार नै महानगरले अभियान सुरु गरेको छ। महानगर प्रमुख बालेन्द्र शाहले महानगरभित्रका अन्डरग्राउन्ड पार्किङको नक्सा पास गरेर अन्य प्रयोजनमा लगाइएका संरचना भत्काउन खोज्दा हुन सक्ने तनावको स्थितिलाई नियन्त्रण गर्न प्रहरीसँग समन्वयन गरेर अगाडि बढेको छ। महानगरभित्र मात्रै हजारौँ घर अन्डरग्राउन्डमा पार्किङ गर्ने भनेर नक्सा पास गरिएको छ, तर ती सबै घर धनीले पार्किङ नगरी व्यापारिक प्रयोजनका लागि प्रयोग गरिरहेका छन् भने तिनै मल वा भवनमा आउजाउ गर्ने सर्वसाधारणले सडकमै पार्किङ गर्दा सडक ट्राफिक जामले अस्त व्यस्त हुने गरेको छ। म कानुन पढ्दिनँ अरे जान्दिनँ, गोर्खापत्रमा सूचना निक्लिन्छ, मलाई सूचना थाहा भएन भन्न पाइन्छ, अनि आफ्नो मल अगाडि टाँसिदिए सूचना थाहा पाइनँ मैले देखिनँ भन्न पाइँदैन। कानुनको अवज्ञा चाहिँ कसैले गर्नु भएन,
हरेकले पालना गर्नुपर्छ के कानुन पालना गर्दी यो खालको लफडा सिर्जनै हुँदैन थियो है हुँदैन थियो हरेक नागरिकले आफ्नो चाहिँ संरचना जति भित्र पाउने हो त्यो त महानगरमा हिजो नक्सा बन्दै म यति बनाउँछु यो भन्दा बन्दिन यो प्रयोजनका लागि बनाउँछु भनेर नक्सा पास गरे हुन्छ अनि त्यो भित्र बस्यो भने त यो स्थिति आउँदैन नि त त्यही भित्र नबसेर समस्या आएको महानगरले बाणेश्वर सुन्धारा र खिचा पोखरीका अनाधिकृत संरचना हटाउने छैन महानगरभित्र जहाँ जहाँ अनाधिकृत संरचना छन् ती संरचना हटाउने उसको अभियान छ त्यही अभियान अनुसार दरबार मार्ग क्षेत्रमा यस्ता संरचना बिहिबारसम्म हटाउन अल्टिमेटम दिएका छन् महानगर प्रमुख बालेन्द्र शाहले पार्किङको समस्या आजको होइन लामो समयदेखि यस्तो समस्या रहँदै आएको थियो विगतका महानगर प्रमुखहरूले यो जल्दो बल्दो समस्याप्रति मौनता साध्दै आए यही मौनताको मौकामा घर धनीहरूले पैसाको लालसा राखेरै मापदण्ड उल्लङ्घन गरे महानगरको नक्सा पास विपरीत कागजमा मापदण्ड लागू गर्ने तर व्यवहारमा छल्ने गलत प्रवृत्तिको महल पनि भत्काएको हो महानगरले पार्किङको मापदण्ड उल्लङ्घनको विरुद्धमा उत्रिएको महानगरले सडक ओगटेर व्यापार गर्नेहरूमाथि पनि एक्सन लिएको प्रसङ्गसहित उपस्थित हुनेछौँ हामी सँगै रहनुहोला काठमाडौँको दुरावस्था हुनुको मुख्य कारण नै सडकमाथि कब्जा गर्ने गलत प्रवृत्ति हो जसले गर्दा सहरको सुन्दरतामा कुरूपता मात्रै आएन सडक भद्र गोलले सबैलाई आजित बनाएको थियो सडक छेउमा थापिएका खुद्रा व्यापार भन्दाले सडकै ओगटेर व्यापार थाप्दा सडक सर्कसले सबैलाई आजित बनाएपछि महानगरले एक्सन लिएको थियो केही समय अघि त्यसको विरुद्धमा फुटपाथको नाउँमा मङ्गलबार विरोध प्रदर्शन नै गरे सडककै ओगटेर व्यापार गर्दै आएकाहरू विरुद्ध महानगरले गएको साउन एक गते एक्सन लियो जहाँ उनीहरूले लामो समयदेखि निर्बाध रूपमा व्यापार गर्दै आएका थिए कानुन विपरीत भएका यस्ता सडक कब्जा गरेर गरिने व्यापारप्रति सहमत हुन नसकिएर तर सडकमा व्यापार गर्नेहरू सबै एउटै वर्गका भने होइनन् जहाँ महानगरले एउटै डन्डा बर्सायो जसका कारण महानगर आलोचित पनि बनेको थियो तर श्रम गरी खानाको लागि सडक नै कब्जा गर्न पाऊ भन्नु यो त सरासर गलत हो यस्तो प्रवृत्तिप्रति सहमत हुन सकिँदैन कानुन र विधिको शासनमा तर सडक कब्जा गरेर व्यापार गरिरहेकाहरूले महानगरप्रति आक्रोश पोखे गरिखान देऊ भन्दै मानवीय हिसाबले उनीहरूको भावना पनि ठिकै होला तर मानवीय भावनाले मात्रै तिथि र विधिमा राज्यका संरचनाहरू सञ्चालन हुन सक्दैनन् भलै महानगर प्रमुख बालेन्द्र शाहले वास्तविक फुटपाथ व्यापारीको पहिचान गरी निश्चित स्थानको निर्प्योलपछि एक्सन लिनु उपयुक्त हुन्थ्यो होला तर महानगरले सूचना जारी गर्दै सडकमा फुटपाथको व्यापार नगर्न भनेको थियो महानगरको सूचनालाई बेवास्ता गरेपछि फुटपाथमा पनि महानगरले बल प्रयोग गरेको थियो महानगरको यो एक्सनप्रति सडक व्यापारीले विरोध पनि गरेका थिए काम गर्यो यो निन्दनीय छ यो पालनपूर्तिको घोर वितृष्णा हो त्यसको कारणले यो गर्न हुँदैन त्यसको समाधान गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ महानगरको एक्सनपछि सडकमै व्यापार गर्न पाउनुपर्ने मागसहित काठमाडौँ महानगरपालिकाको कार्यालय अघि प्रदर्शन गरी मङ्गलबार स्वतन्त्र राष्ट्रवादी स्वरोजगार श्रमिक सङ्घर्ष समितिको नाममा उनीहरूले र्यालीसहित प्रदर्शन गरे
उनीहरूले महानगरपालिकाको कार्यालय अगाडि प्रमुख बालेन्द्र शाह विरुद्ध नाराबाजी समेत गरेका थिए। उनीहरूका लागि न्यायोचित माग हुन सक्ला, तर सडक नै कब्जा गरेर व्यापार गर्न पाउनुपर्छ भन्नु सडक अराजकता मात्रै हो। उनीहरूका माग सुन्दा पनि अचम्म लाग्दा छन्, आफूहरूले निर्धक्क सडकमा व्यापार गर्न पाउनुपर्ने रे। काठमाडौँमा सडक र फुटपाथ ढाकेर व्यापार चलिरहेको छ। देशकै राजधानी मानिने मुख्य सडकमा रात्रिकालीन फुटपाथ व्यापारले गर्दा हिन्डुल गर्ने सर्वसाधारणलाई समेत शास्ति भोग्नु परेको अवस्था छ। रत्न पार्क, बालाजु, कोटेश्वर, बानेश्वर, चाबहिल, गौशाला, कलङ्की लगायतका क्षेत्रमा रात्रिकालीन व्यापार हुँदै आएको थियो। महानगरपालिकाले उपत्यकाभित्र ठेला, डोको, क्रेट र नाङ्लोमा व्यापार गर्न रोक लगाएको भए पनि फुटपाथ व्यापारीले व्यापार गर्दै आए। तर यसमा पनि महानगरले एक्सन लिएको छ। त्यति बेला गरिबीको गीत गाएर मेयर भएको तर तिनै सडकका भुइँ मान्छेलाई गरी खान नदिएको भन्दै काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको निकै आलोचना भयो सामाजिक सञ्जालमा। तर फुटपाथमा व्यापार गर्नु गैर कानुनै नै थियो र हो पनि। तर बालेन्द्र शाहले भने कानुन सबैलाई एउटै हो भन्ने उनको बोली थियो। फुटपाथ व्यापारीबाट सुधारको सुरुवात गरेका बालेन्द्रले काठमाडौँका ठुला ठुला महलमा पनि डोजर चलाए। सबै चिजको एउटा नीति हुन्छ, एउटा नियम हुन्छ, र त्यो नीति र नियममै बसेर आज चाहिँ महानगरले कार्यान्वयन गरिरहेको अवस्था छ। र हामी दुवै चिजले एउटा चाहिँ त्यसमा समन्वयकारी गर्नुपर्छ भन्छौँ। अहिले धेरै कुराहरू लुकाउने गर्छ, एउटा काम गर्नको लागि अर्को चिज देखाएर काम गर्नेहरू भइरहेको छ। फ्रड एन्ड करप्सन भनेको यही नै हो। करप्सन किन हुन्छ त भन्दाखेरि कोही कहिले चाहिँ आफूले गरिएको कामहरू नगरिएको भनेर चाहिँ उसले फ्रड गर्छ अनि त्यसपछि करप्सन हुन्छ। त्यसरी नै आज चाहिँ सबैले चाहिँ आफ्नो नियमअनुसार म काम गर्छु भनेर नक्सा पास गरिएका हुन्छन्, नक्सामा विभिन्न तहहरू छुट्याइएका हुन्छन्, कुन प्रोभिजनको लागि चाहिँ उसले चाहिँ भवन बनाइएका हुन्छन्, त्यही प्रोभिजन अनुसार चाहिँ उसलाई चाहिँ सहुलियत दर र चाहिँ उसको नक्साको दर रेटहरू छुट्याएर काम गरेका हुन्छन्। कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका के चाहन्छ भने सबैको जीव धनको सुरक्षा हुनुपर्छ, व्यवसाय अझ सुरक्षित भएर व्यवसाय गर्नुपर्छ, ग्राहकलाई सबैभन्दा बढी चाहिँ उसलाई सहुलियत दिएर चाहिँ व्यापार गर्नुपर्छ भनेपछि आफ्नो महलमा चाहिँ आफ्नो व्यवसायिक केन्द्रमा चाहिँ त्यहीँ चाहिँ आफ्नो चाहिँ ल्याएको ग्राहकको चाहिँ सुरक्षित गर्न सुरक्षितका साथ सुरक्षाधन चाहिँ त्यहाँ राख्न सक्यो भने अझ धेरै चाहिँ उहाँको व्यापार भएको कारणले गर्दाखेरि ती काम गराउनुको लागि चाहिँ अहिले काठमाडौँ महानगरपालिका 35 दिनको सूचना पछि सर्वसाधारण सबैलाई चाहिँ हुने गरिकन चाहिँ अहिले बन्द गरिएको अवस्था छ भने त्यसलाई चाहिँ फोर्ने काममा चाहिँ लागिरहेको अवस्था छ। यसअघि महानगरले काठमाडौँ उपत्यकालाई फुटपाथ व्यापारमुक्त बनाउने घोषणा गरेको थियो। यससँगै अहिले महानगरले उपत्यकाको फुटपाथ व्यापार हटाउन लागि परेको छ। महानगरको कार्य सराहनीय छ, तर फुटपाथ व्यापारीलाई पनि उपयुक्त ठाउँमा व्यवस्थित गर्ने दायित्वलाई पनि महानगरले भुल्न हुँदैन। तर रात्रिकालीन फुटपाथले पैदल यात्री र सामान किनमेल गरेर घर फर्कनेहरूका लागि असहज भएकाले फुटपाथको व्यापार व्यवस्थापन गर्नुको विकल्प थिएन। फुटपाथ भनेको व्यापार व्यवसाय गर्नका लागि बनाइएको होइन, जुन कुरा जे प्रयोजनका लागि बनाइएको हो त्यही अनुसार प्रयोग गर्नुपर्छ, यसमा कुनै दुईमत छैन। तर ती गरी खाने वर्गका लागि पनि महानगरले व्यवस्थित गरिदिने हो भने सुनमा सुगन्ध थपिनुका साथै पैदल यात्रुलाई हिँडडुल गर्न सहज हुनेछ। व्यस्त सडकका फुटपाथका व्यापारीलाई व्यवस्थापन गरी पैदल यात्रुको सहजताका लागि महानगरले यस्तो अभियान थालेको हो। महानगरपालिकाको प्रहरीहरू पुग्न 7 फुट व्यवसायीहरू भागाभाग सुरु हुन्छ। महानगरले 6 बजेपछि मात्र सडकमा फुटपाथ व्यापारी गर्न मिल्ने व्यवस्था गरिएको थियो, तर अब फुटपाथ हटेसँगै सर्वसाधारणलाई हिन्डुल गर्न सहज हुनेछ।
सडक माथिको ज्यादती विरुद्ध महानगरले जे जस्तो कदम चाल्यो त्यो सकारात्मक नै छ, किनकि फुटपाथको नाउँमा सडकमाथि गरिएको जबरजस्ती विरुद्ध महानगर उत्रिएको थियो। भलै फुटपाथमा व्यवसाय गरेर दैनिकी चलाउनेहरूलाई दिगो व्यवस्थापन गरेर मात्रै महानगर अघि बढ्न सकेको थियो भने महानगर प्रमुख बालेन्द्र शाहले आलोचना खेप्नुपर्ने भने थिएन। यद्यपि वर्षौँदेखिको काठमाडौँको समस्याको जन्जाल यति धेरै दर्बिलो छ कि जहाँ राज्य सञ्चालकको अप्रत्यक्ष संरक्षणमा सार्वजनिक क्षेत्र हडप्नेदेखि अवैध रूपमा संरचना खडा गर्ने गर्दै आएका थिए, त्यो अघोषित सञ्जाल भत्काउन महानगर प्रमुख बालेन्द्रले हिम्मत भने गरेका छन्। होस् त आजलाई यति नै, भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।